अर्को कुरा हजुरको यो गाडीमा 5 ट्रान्समिसन गियरमा लिएर आएको छ, 5 गियरमा हुन्छ है। अब यसको ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको 210 mm दिएको छ, जुन चाहिँ तपाईँलाई अफ रोडको लागि म्याक्सिमम हुनुहुन्छ होइन। 5-8 वर्षभित्र कुन गाडी लिनुहुन्छ होइन, त्यो अनुसारको इएमआई ब्याङ्कमा तिरेर चाहिँ हजुरले गाडी लिन चाहिँ सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, विविध विषयमा जानकारी दिने क्रममा आज भने हामीले नेपालमा उपलब्ध महिन्द्रा स्कर्पियोको बारेमा जानकारी लिन गइरहेका छौँ। धेरैले लामो समयदेखि भन्दै आउनुभएको थियो महिन्द्रा स्कर्पियोको बारेमा पनि इन्फर्मेसन ल्याइदिनु पर्यो भनेर, त्यही रिक्वेस्टलाई चाहिँ मध्यनजर गरेर आज हामीले नेपालमा यो काठमाडौँमा सञ्चालनमा रहेको, काठमाडौँको थापाथलीमा सञ्चालनमा रहेको महिन्द्रा सोरुममा उपलब्ध महिन्द्रा स्कर्पियोको बारेमा हामीले इन्फर्मेसन लिन गइरहेका छौँ। महिन्द्रा स्कर्पियोबारे सम्पूर्ण जानकारी लिने प्रयास हामी यहाँ गर्नेछौँ। दर्शक महानुभावहरू, यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्सक्राइब गर्न भने नछुटाउनुहोला। कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला। आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक भिडियो लिएर अवश्य पनि आउने नै छौँ। आउनुहोस् दर्शक महानुभावहरू, लागौँ नेपालमा उपलब्ध महिन्द्रा स्कर्पियोको बारेमा सम्पूर्ण जानकारी लिनतर्फ। सर, हामीले यो स्कर्पियो देखिरहेको छौँ होइन, धेरैले खोज्नु भएको थियो स्कर्पियोको बारेमा ल्याउनु पर्यो भनेर, के छ हाम्रो यो स्कर्पियोको बारेमा? स्कर्पियो नेपालमा एउटा राम्रो सक्सेस गाडी हो होइन। अब यसमा तपाईँको 4 भेरिएन्ट अहिले नेपालमा लिएर आइरहेको छ, तपाईँको W5 र W11 भयो। W5 को 2-wheel drive र 4-wheel drive भनेर आउँछ दुईवटा। S11 तपाईँको पनि त्यसमा पनि दुईवटै भ्यारेन्ट आउँछ, 2-wheel र 4-wheel भनेर। अब यसमा तपाईँको S5 2-wheel र 4-wheel, S11 2-wheel र 4-wheel, यसमा क्रमशः तपाईँको 49-95, 53-95, 62-95 र 68-25 प्राइस रेन्जहरू क्रमशः राखेर लिएर आएको छ होइन। अब 4-wheelको बेस अप्सन नै तपाईँले 53,95,000 पाइरहनु भएको छ, जुन चाहिँ तपाईँलाई चाहिने फिचरहरू एसी, पावर विन्डो, पावर स्टेरिङ, सेन्टर लक, एयरब्याग दुइटा, एबिएस लिएर आएको छ बेस अप्सनमा। हजुर, यसमा चाहिँ म्युजिक सिस्टम चाहिँ एड गर्नुपर्ने हुन्छ होइन। अब फुल अप्सनमा चाहिँ सबै कुराहरू हालेर लिएर आएको हुन्छ, जुन म्युजिक सिस्टमहरू चल्दै गाडीको सबै इन्फर्मेसनहरू फुल अप्सन एसिलाइनमा दिएरै लिएर आएको हुन्छ होइन। अब प्लस तपाईँको फुल अप्सनमा कुरा गर्नुहुन्छ, एलोइल पनि दिएर लिएर आएको छ हजुरको, फग लाइटदेखि लिएर गएर प्रोजेक्टर, हेडल्याम्पहरू, जुन चाहिँ तपाईँले रातको समयमा स्टेरिङ मुभ गर्नु भने लाइटहरू पनि बेन्डिङ हुन्छ, जसरी हेडलाइटहरू हालेर लिएर आएको हुन्छ होइन। साइड इन्डिकेटर तपाईँको बेस अप्सनमा चाहिँ बडीमा टच गरेर लिएर आएको छ होइन, फुल अप्सनमा जानुभयो भने चाहिँ लुकिङ ग्लासमै टच गराइदिएको छ होइन। अब फर्दर तपाईँको हजुरको मैले अघि पनि कुरा गरेँ, यसमा तपाईँको बेस अप्सनदेखि नै पावर विन्डोहरू दिएर लिएर आएको हुन्छ होइन, तपाईँको यो चाहिँ पावर विन्डोको लागि बटमहरू भइहाल्यो होइन। प्लस तपाईँले यसमा न्युज पेपरहरू केही भयो भने न्युज पेपर होल्डर अथवा बुक होल्डरको लागि यो असिस्ट दिएको भयो होइन। तपाईँको बेस अप्सनमा चाहिँ लुकिङ ग्लासको लागि यसमा टुचिन राखिदिएको भयो, अरूमा चाहिँ तपाईँको यहाँ इलेक्ट्रिक थ्रु फुल अप्सनमा चाहिँ इलेक्ट्रिक थ्रु तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ लुकिङ ग्लासहरू चाहिँ। अब प्लस तपाईँको अब यो पेट्रोलको लागि फ्युल क्याप गर्नको लागि भइ नै हाल्यो यो बटमहरू, लाइट मेन्टेन गर्नको लागि क्लियर अथवा ड्रिम गर्नको लागि लाइटको लागि फङ्सनहरू दिएको भयो है। अब स्टेरिङमा फुल अप्सनमा तपाईँको माउन्टेन कन्ट्रोल र क्रुज कन्ट्रोलको कुरा मैले अघि पनि गरेँ है। अब यसमा मैले तपाईँलाई बेस अप्सनको लागि भने अघि म्युजिक सिस्टमहरू चाहिँ यसमा दिएको हुँदैन, तपाईँले एड गर्नुपर्ने हुन्छ। इन्जिन कम्पार्टमेन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरको स्कर्पियो पहिला चाहिँ 2200 cc थियो, अहिले चाहिँ इन्डियनको रुल्स अनुसार चाहिँ हामीलाई तपाईँको 1997 cc पठाएको छ, जसले गर्दा प्राइस पनि अलिकति घटेर आएको छ होइन। प्लस तपाईँको इयरली ट्याक्समा पनि हजुरको पहिला चाहिँ 2200 cc हुँदाखेरि चाहिँ 35,000 तान्जुन थियो, अहिले चाहिँ हजुरको 25,000 तान्जुन भएर आएको छ, इयरली ट्याक्स पनि घटेको छ है। अब फर्दर तपाईँको अब यो 1997 cc भएको हिसाबले तपाईँको नतान्ने भन्ने कुरा हुँदैन, मार्केटमा त्यतिकै गइरहेको छ 1997 cc पनि होइन। तपाईँको डिमान्ड अथवा तपाईँको वेलाई चाहिँ यसले पनि कम्फर्ट गर्न सक्छ है। त्यसले गर्दा अब फुल अप्सनमा चाहिँ हजुरको टच स्क्रिन दिएको हुन्छ यसमा है। अब त्यसले चाहिँ तपाईँको गाडीको सबै इन्फर्मेसनहरू प्रोभाइड गरिरहेको हुन्छ, तपाईँको गाडीमा कति फ्युल छ, त्यसले कति किलोमिटर जानेवाला छ, फ्युल हाल्न पनि छ कि छैन, त्यो सबै इन्फर्मेसन यसले दिएको हुन्छ। टायरमा पनि तपाईँको 5 टायरको चाहिँ प्रेसरहरू यसले मेजर गरिदिइरहेको हुन्छ, भोलि तपाईँको एउटा कुनै टायरमा प्रेसर कम छ भने चाहिँ उसले तपाईँको प्रेसर लोको सिग्नल देखाइदिइरहेको हुन्छ, त्यो अनुसार तपाईँले आफ्नो गाडीलाई मेन्टेन गर्न सक्नुभयो होइन। अब 5 टायरको कुरा गरेँ मैले, 4 टायर त चक्का गुडेकै हुन्छ होइन, एउटा टायर कुन हो भनेर पनि
क्वेसन आउन सक्ला होइन त्यो चाहिँ स्पेयर टायरसित यसले म्यामर मेजर गरिरहेको हुन्छ होइन स्पेयर टायरको सुधै इन्फर्मेसन चाहिँ यसले दिइरहेको हुन्छ. अर्को कुरा हजुरको यो गाडीमा 5 ट्रान्समिसन गियरमा लिएर आएको छ 5 गियरमा हुन्छ है हजुरको पावरको कुरा गर्नुपर्दा चाहिँ 1997 सिसीमा 120 हर्स पावर 280 एनएम टर्क दिएर चाहिँ यो गाडी लिएर आएको छ होइन त्यसले गर्दा राम्रै मार्केटमा सप्लाई भइरहेको छ. नर्मली यो गाडी तपाईँको मार्केटमा सप्लाई भएको मेन रिजन चाहिँ हजुरको जुन वर्गलाई पनि यो गाडीहरू फिट छ कि हजुरको मन्त्रीदेखि लिएर गएर होइन नर्मल कस्टमरहरू जसले पनि यो गाडीहरू रुचाउनु कारण चाहिँ हजुरको यसमा सिटिङ क्यापासिटी पनि राम्रो छ. हजुरको यो स्कर्पियो बेस्ट अप्सनमा जानुभयो भने 8-9 सिटर आउँछ, 2-wheelमा S5 8-seater आउँछ, 4-wheelमा 8-seater अथवा 9-seater दुवै आउँछ. पहिला चाहिँ 9-seater मात्र आउँथ्यो, अहिले चाहिँ एज पर कस्टमर डिमान्ड हामीले 9-seater पनि कम्पनीमा भनेर चाहिँ 8 अथवा 9-seater दुइटै गाडीहरू चाहिँ मगाउँछौँ एज पर तपाईँको निड होइन. हामीले दुईवटै गाडीको सिटिङ चाहिँ बुकिङ गर्न सक्छौँ भनेको जस्तो आफूलाई आवश्यकता छ त्यो अनुसार. अब कतिपयलाई 8-seater मनपर्छ, सबै 8-seater भने सबै सिटहरू अगाडि फर्केको हुन्छ, 9-seater चाहिँ पछाडिको सिट चाहिँ दुईपट्टि फर्केको हुन्छ. अब तपाईँलाई जुन सिट मनपर्छ त्यो सिट चाहिँ हामीले बुकिङ गर्न सक्छौँ होइन. अब S11 फुल अप्सनमा चाहिँ 7-seater मात्र आउँछ, त्यसमा चाहिँ पछाडिको सिट दुईपट्टि फर्केको हुन्छ, 8-seater चाहिँ त्यसमा मगाउन सकिँदैन होइन. हामीले 7-seaterै लग्जरीको हिसाबले 7-seaterै मगाउँछौँ. S5 चाहिँ तपाईँको के फेब्रिक सिटहरू हालेर लिएर आएको छ. S11 जानुभयो भने चाहिँ हजुरको लेदर सिटहरू दिएर 7-seaterमा लिएर आउँछ. यसमा टायर साइजको कुरा गर्नुपर्दा 17-inch टायरहरू दिएर लिएर आएको छ. अब बेस अप्सनमा तपाईँको स्टिल लिम्स व्हिल क्याप दिएर लिएर आउनुभयो. अब फुल अप्सन S11 चाहिँ तपाईँको एलो व्हिल नै दिएर लिएर आएको छ होइन. त्यो चाहिँ तपाईँले अब यही गाडीमा पछि लगाउन चाहनुभयो भने पनि तपाईँले महिन्द्रामा बाट नै अग्नि इन्कर्पोरेटरले मगाएर चाहिँ तपाईँहरूलाई दिन सक्छ होइन. अब यसको ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको 210 mm दिएको छ, जुन चाहिँ तपाईँलाई अफरको लागि म्याक्सिमम हुनुहुन्छ होइन. त्यसले गर्दा गाडी राम्रै छ, अफरमा पनि मजाले गर्न सकिने हो यो. हजुर, र यो सिटहरू त आफूलाई जस्तो आवश्यक छ त्यो अनुसारले फोल्ड गरेर यसलाई पनि मैले फोल्ड गरेर तपाईँहरूलाई देखाइन सक्छु है. फ्लेक्सिबिलिटीको कुरा गर्नुभयो भने चाहिँ तपाईँको यो सिटहरूलाई भरि सामान भयो भने मान्छे यदि भएनन् भनेको खण्डमा चाहिँ यो सिटलाई तपाईँले फोल्ड गर्न पनि सक्नुहुन्छ होइन. यो सिटलाई चाहिँ हजुरले फोल्ड गर्न सक्नुहुन्छ यसरी होइन. अब राम्रो स्पेस बन्न आउँछ यसमा तपाईँले सामानहरू राख्नको लागि. प्लस तपाईँले यो सिटहरू झिकेर राख्न पनि मिल्छ. यसमा तपाईँको लक सिस्टम दिएको छ, नट सिस्टम होइन होइन. तपाईँले झिकेर घरमा राखेर भोलि आफैले आएर एडजस्ट गर्नु पनि सक्नुहुन्छ. भोलि हजुरको यो गाडी लिएर कतै साइक्लिङ जानु परेको केसमा सुद्धा तपाईँले यसभित्र साइकलहरू हालेर यो सिटलाई निकाल्न मिल्यो. प्लस तपाईँको यो बिचको रोको सिटलाई पनि तपाईँले फोल्ड गरेर अगाडि ड्राइभर सिटसम्म पुऱ्याउन सक्नुहुन्छ कि. जसले गर्दा यो पुरै स्पेसहरू चाहिँ खाली हुन आउँछ र साइकलहरू हालेर अथवा कुनै सामानहरू राम्रो मजाले हालेर जान सक्नुहुन्छ. फुल अप्सनमा चाहिँ हजुरको रियर वाइपर दिएको हुन्छ, बेस अप्सनमा चाहिँ दिएको छैन होइन. जसमा तपाईँको डिफगरहरू पनि हुन्छ, यहाँ माथि स्पोइलर पनि दिएर लिएर आएको हुन्छ होइन, जसले लुक्स राम्रो बनाउने कुराहरू भयो. अब क्यामराहरू दिएको हुन्छ उसमा, यसमा चाहिँ एडजस्ट गर्न सकिन्छ पछि होइन. सेमी अप्सन भएको भएन यसमा चाहिँ हजुरको. यसमा अब क्यामराहरू पनि तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ यसमा होइन. अब फुल अप्सनमा रियर पार्किङ सेन्सरहरू पनि दिएर लिएर आएको छ. यसलाई पनि मोडिफाई गरेर चाहिँ फुल अप्सनको फिचर्सहरू तपाईँले अलमोस्ट एलो व्हिल सुद्धा 2-2.5 lakh गर्नुभयो भने चाहिँ एलो व्हिल सुद्धा हालेर चाहिँ फुल अप्सन बनाउन सक्नुहुन्छ. गाडीको इन्जिन पावर होइन, हाइट साइज अलमोस्ट सेम नै हुनुहुन्छ. पछाडि रोमा जानको लागि चाहिँ हजुरको पछाडिबाट मिल्दैन होइन. तपाईँको यो सिटलाई फोल्ड गर्नुपर्ने हुन्छ. यो फोल्ड गर्नलाई चाहिँ हजुरले पहिला यो फोल्ड गरेर यसलाई तानिदिनु भयो भने यहाँबाट इजिली पछाडि जान सक्नुहुन्छ, पछाडि जान सक्नुहुन्छ हजुर. अब यहाँ हजुरको मोबाइल होल्डर होइन, कप होल्डरको कुराहरू भयो, पावर विन्डोको लागि बटन भइ नै हाल्यो होइन. अलमोस्ट फुल अप्सन नै हो. हजुरले सानोतिनो कुराहरू एड गरिदिनु भयो भने S11 पाउने फिचरहरू यसमा पनि पाउन सक्नुहुन्छ. लाइटिङको कुरा गर्नुपर्दा चाहिँ हजुरको फुल अप्सनमा चाहिँ DRL लाइट हालेर लिएर आएको हुन्छ होइन. जुन चाहिँ प्रोजेक्टर हेडल्याम्प होइन, प्रोजेक्टर हेडल्याम्प स्टेटिक बेन्डिङ लाइट भनेर हुन्छ, जुन चाहिँ तपाईँले स्टेरिङ मुभ गर्दाखेरि लाइट पनि बेन्डिङ हुने कुराहरू चाहिँ तपाईँको फुल अप्सनमा भयो. यो चाहिँ नर्मल हेडलाइट भयो, एक ठाउँमा मात्र फोकस गरेर देखाउने कुराहरू भयो. फग लाइटहरू दिएको छ फुल अप्सनमा, यसमा चाहिँ पछि लगाउन मिल्ने भयो होइन. अब यसमा ग्रिलहरू, तपाईँको फ्रन्ट ग्रिलहरू पनि तपाईँको त्यसमा चाहिँ अट्र्याक्टिभ क्रोम सेटहरू हालेर लिएर आएको हुन्छ. यसमा चाहिँ यसमा अब तपाईँको ग्रिलहरू त यसमा नै एड गर्न सकिहाल्नु भयो क्रोमहरू होइन. अब कस्टमरहरूले कतिपयले चाहिँ तपाईँको यहाँ अगाडि गार्डहरू लगाउनुहुन्छ होइन, अब पछाडिपट्टि गार्डहरू लगाउनुहुन्छ. अब ती कुराहरू चाहिँ एज पर कस्टमर चाहिँ उहाँले अब के एड गर्न सक्नुहुन्छ होइन. यहाँ तपाईँको बाटोमा सबै सेटअपहरू आउँछ फुल अप्सनमा होइन, फुल अप्सनमा त गार्डहरू त आउँदैन हजुर, पछि लगाउनै भन्ने हुन्छ. त्यही क्रोमहरूको कुराहरू मात्र भयो. अब ती कुराहरू चाहिँ तपाईँले पछि लगाउन सक्नुहुन्छ यसमा चाहिँ फुल अप्सनमा चाहिँ आउनु भयो.
सर हामीले यो महेन्द्र स्कर्पियो त हेऱ्यौँ होइन धेरैले चाहिँ खोज्नु पनि भएको थियो यसको बारेमा चाहिँ अलिकति इन्फर्मेसन ल्याइदिनु पर्यो भनेर होइन यसमा अब सबै भेकलहरू त हामीले अहिले हेर्न सकेनौँ होइन यो अहिले सेम्पल मात्रै हो अरू कुन कुन आउँछ भन्नुभएको थियो यसमा चाहिँ स्कर्पियो यसमा तपाईँको चारवटा अप्सनहरू छ अब एस फाइभको टु विलर फोर विलर भइहाल्यो दुईवटा अर्को तपाईँको एस इलेभेनको पनि टु विलर फोर विलर आउँछ होइन अब तपाईँको बेस्ट अप्सन भनेको 49,95,000 सुरु छ होइन 49,95,000 अब टु विलको बेस्ट अप्सन भयो यो फोर विलको बेस्ट अप्सनमा चाहिँ तपाईँको एस फाइभै भनेर भयो 53,95,000 चाहिँ यसको प्राइसिङ भयो अब एस इलेभेनको टु विलको फुल अप्सनको कुरा गर्नुहुन्छ भने चाहिँ 62,95,000 छ फुल अप्सन एस इलेभेन फोर विल ड्राइभको चाहिँ तपाईँको 7-सिटरमा 68,25,000 चाहिँ प्राइसिङ छ यसको ए र यसमा सर्भिसिङ वारेन्टी हजुर यसमा सर्भिसिङ वारेन्टी कम्पनीले हामीलाई दिएको छ होइन त्यो चाहिँ हजुरको वारेन्टीको कुरा गर्नुपर्दा चाहिँ 2 वर्ष अथवा 50,000 किलोमिटर भयो होइन जुन पहिला आउँछ त्यही नै भयो जस्तो तपाईँको 1 वर्षमा 50,000 किलोमिटर गुड्यो भने हजुरको त्यो वारेन्टी सकिनु भयो होइन अथवा 2 वर्षसम्म पनि तपाईँको त्यो 50,000 गुडेन भने पनि 2 वर्षपछि चाहिँ त्यो सकिने कुराहरू भयो भनेको किलोमिटर र किलोमिटर र टाइम चाहिँ अगाडि आउँछ त्यसमा डिपेन्ड हुने त्यसमा डिपेन्ड हुने र यसमा एक्सचेन्ज गर्न सकिने सुविधाहरू के छ सर यसमा तपाईँको एक्सचेन्जको कुरा भन्नु पहिला सर्भिसिङमा चाहिँ हजुरको यसमा 3 वटा सर्भिसिङ गरेर लिएर दिएर लिएर आएको छ हजुरको सुरुमा 3 महिनामा अथवा 5,000 किलोमिटरमा गराउनु पर्यो दोस्रो 10,000 6 महिनामा तेस्रो 20,000 किलोमिटर अथवा 1 वर्षको लागि चाहिँ फ्री सर्भिसिङहरू चाहिँ कम्पनीले दिएर लिएर आएको छ अब हजुरले एक्सचेन्जको नि कुरा गरिहाल्नु भयो होइन एक्सचेन्ज पनि तपाईँको अघि हामीले एक्सचेन्जमा भनेको जस्तै गरी चाहिँ हजुरको एक्सचेन्ज फेसिलिटी चाहिँ हामी तपाईँलाई मिलाइदिन्छौँ हजुरको प्राइस र हामीले दिएको प्राइस म्याच भयो हजुरलाई मन पऱ्यो भने यहाँ छोड्नु भयो भने चाहिँ हामी त्यसलाई एक्सचेन्ज गरेर चाहिँ हजुरलाई फेसिलिटीहरू दिन सक्छौँ त्यस्तै एक्सचेन्ज पनि भइगयो होइन फाइनेन्स गरेर लिन सक्ने के छ यसमा चाहिँ फाइनेन्स गरेर यो गाडी पनि फाइनेन्स गरेर लिन सकिन्छ होइन अघिको जस्तै हजुरको 5-8 वर्षसम्म होइन अब एज पर इन्ट्रेस्ट रेट त तपाईँको टाइम पिरियड अनुसार चेन्ज भइरहेको हुन्छ ब्याङ्कहरूमा होइन त्यो अनुसार हजुरले 5-8 वर्षभित्र कुन गाडी लिनुहुन्छ होइन त्यो अनुसारको इएमआई ब्याङ्कमा तिरेर चाहिँ हजुरले गाडी लिन चाहिँ सक्नुहुन्छ यसमा नि राष्ट्र ब्याङ्कको नियमअनुसार व्यक्तिको लागि 50% गर्नै पर्ने हुन्छ होइन अब कम्पनीको लागि चाहिँ 70%सम्म अथवा 80%सम्म ब्याङ्कले गरिदिनु भयो 30% अथवा 20% डाउन पेमेन्ट गरेर चाहिँ तपाईँले गाडी लिन सक्नुहुन्छ र कम्पनीको तर्फ उसबाट गर्नुभयो भने कम्पनी थ्रु गर्नुभयो भनेदेखि 30% डाउन पेमेन्टमा भन्ने हो र व्यक्तिको नाममा चाहिँ 50% गर्ने भयो अनिवार्य हो यो चाहिँ र यसको पार्ट्सहरू त अब इजिली नै छैन यो एउटा पर्सनल युजको लागि पनि धेरै नै रुचाइएको कमर्सियलको लागि पनि धेरै नै राम्रो गाडी भनिन्छ होइन र हामी लगभग अन्त्यमा पनि छौँ होइन सर यहाँ यदि उहाँहरूले लिन चाहनुभयो भनेदेखि हाम्रो सोरुमहरू सोरुम हजुरको काठमाडौँ भ्यालीको लागि चाहिँ 4 वटा सोरुमहरू छ होइन पानी पोखरीमा हेड अफिस भयो नक्सालमा जानुभयो अथवा भगवतबालमा जानुभयो भने चाहिँ हजुरको बोलेरो गाडीहरू त्यहाँ पाउन सक्नुहुन्छ स्कर्पियो पी जिप अथवा सानो कारहरूमा हजुरले थापाथली सोरुममा पाउन सक्नुहुन्छ होइन पाटनमा पनि हाम्रो सोरुम छ त्यहाँ चाहिँ तपाईँले जुन गाडी पनि पाउन सक्नुहुन्छ होइन आउनुहोस् भिजिट गर्नुहोस् होइन तपाईँलाई हामीले सुविधाको लागि यत्रो सोरुमहरू खोलिरहेको छौँ भ्याली बाहिरहरू डिलरहरू त्यतिकै खोलिरहेको छन् होइन अलमोस्ट प्रत्येक जिल्लाहरूमै छ 7-8 प्रदेशमा छ है तपाईँले आफूलाई पाए पर्ने ठाउँबाट चाहिँ महिन्द्राको गाडीहरू लिएर चाहिँ आफूले युज गर्न सक्नुहुन्छ आफ्नो नजिकको सोरुममा गएर चाहिँ डिटेल कुराहरू अब यहाँ नआएको कुराहरू त्यहाँ मजाले बुझ्न सक्नुहुन्छ र यसमा डिस्काउन्टको कुराहरू के हुन्छ सर डिस्काउन्ट अघि पनि भने होइन महिन्द्राले खासै डिस्काउन्टमा चाहिँ खेल्दैन उसले आफ्नो सर्भिसिङ नेटवर्कको लागि नै प्रायोरिटी दिइरहेको हुन्छ सर्ट टर्म फेसिलिटी भन्दा नि लङ टर्म फेसिलिटीको लागि चाहिँ सर्भिसिङ नेटवर्कहरू चाहिँ अलमोस्ट नेपालभरि 50+ सर्भिस नेटवर्कहरू चाहिँ महिन्द्राले अलरेडी खोलिसकेको अवस्था छ त्यसले गर्दाखेरि नर्मल डिस्काउन्टहरू त कम्पनीले दिइनै हाल्छ होइन जस्तो हाई डिस्काउन्ट त होइन होइन तपाईँको मन राख्न अथवा तपाईँको रिक्वेस्टहरू परिवर्तित गर्नको लागि चाहिँ कम्पनीले थोरै केही हदसम्म डिस्काउन्टहरू चाहिँ दिइरहेकै छ होइन तर तपाईँहरू डिस्काउन्ट भन्दा पनि महिन्द्राको प्रडक्ट हेर्नुहोस् होइन भोलिको दिनलाई आफूलाई चाहिने प्रडक्ट अथवा तपाईँको डेस्टिनेसनसम्म पुग्ने प्रडक्ट भनेको महिन्द्राकै नै होइन प्लस
यो मात्रै हेरेर पनि भएन, भोलि रिसेलको लागि पनि तपाईँले महिन्द्रालाई चुज गर्नुपर्ने हुन्छ होइन. भोलि तपाईँले किनिसकेपछि 50% 60% किनेको एक दुई वर्षमा डाउन भयो भने तपाईँको मोरालिटी पनि डाउन हुँदै आउँछ होइन. महिन्द्राको प्रडक्ट लिनु भने 3-4 वर्षसम्ममा पनि त्यस्तो हाई प्राइसहरू डिक्रिज हुँदैन. किनेको 2-3 वर्षसम्म तपाईँलाई केही प्रब्लमहरू पनि गाडीमा आउनेवाला छैन होइन. महिन्द्राको प्रडक्ट बलियो छ, भरपर्दो छ. आउनुहोस्, बुझ्नुहोस्, तपाईँहरूको लागि हामी सधैँ तयार हुनुहुन्छ र सर्वस्तताको बिच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो होइन. अरू प्रडक्टहरू आइपुग्दामा हामी अवश्य जोडिदिने छौँ. समयको लागि धेरै धेरै धन्यवाद. थ्याङ्क यू. तपाईँलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो है. थ्याङ्क यू.